प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। बुधबार बिहान काठमाडौँको नर्विक अस्पतालमा देहत्याग गरेकी सीताको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन मुलुकका उच्च तहका व्यक्तिहरूदेखि सर्वसाधारणसम्म पुगे। हजारौंको संख्यामा शुभचिन्तकहरूको उपस्थितिमा सीताको निर्जीव शरीर पनि बुधबारदेखि विलय भयो। एक रिपोर्ट। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको 69 वर्षको उमेरमा बुधबार निधन भयो। बुधबार बिहान काठमाडौँको नर्विक अस्पतालमा उपचारका क्रममा उनको निधन भएपछि मुलुकका विशिष्ट व्यक्तिहरूदेखि थुप्रै शुभचिन्तक अस्पतालमै पुगे। श्रद्धाञ्जलीका लागि उनको पार्थिव शरीर माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा राखियो। पार्टी कार्यालय पेरिस डाँडामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्यदेखि प्राय सबै राजनीतिक दलका नेता, कलाकार, व्यापारी लगायत सबै क्षेत्रका व्यक्तिहरूले श्रद्धाञ्जली अर्पण गरे। पेरिस डाँडामा श्रद्धाञ्जली पश्चात सीताको पार्थिव शरीर अन्त्येष्टिका लागि पशुपति आर्यघाट पुर्याइएको थियो। पशुपतिमा उनको अन्तिम विदाईका लागि हजारौंको संख्यामा मानिसहरूको उपस्थिति रहेको थियो। आर्यघाटमा पनि उनको शवमा अन्तिम पटक श्रद्धाञ्जली अर्पण गर्न एमाले अध्यक्ष ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईदेखि नेपाल सरकारका बहालवाला मन्त्रीहरू, पूर्व मन्त्रीहरू लगायत थुप्रै विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। सीताको शवमा उनका पति प्रधानमन्त्री प्रचण्ड र उनकी दुई छोरीले दागबत्ती दिएका थिए।